साहित्यिक जागरण अभियान कार्यक्रमको अध्यक्ष एवं यस आयोजक संस्था प्रगतिशील साहित्यिक परिवारका अध्यक्षज्यू, कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण सहकर्मी साहित्यिक व्यक्तित्वहरू, अब हामी हतारमा पनि छौँ। म धेरै लामो कुरा गर्ने मनस्थितिमा म छैन। एक दुईवटा कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। विशेष गरेर कोइलावास हामीले यो परिवारले जुन जसरी कार्यक्रमको संयोजन गर्न यहाँ आइपुग्यो, यसको विशिष्ट महत्त्वको कुरा अघि ऋषिजीले पनि गर्नुभयो। वास्तवमा यसको विशिष्ट महत्त्व छ कि यो जिल्लाको सबैभन्दा उत्तरको र सबैभन्दा अग्लो ठाउँ थरकोटबाट सुरु गरेको यात्रा आज यो जिल्लाको सबैभन्दा होचो ठाउँ र सबैभन्दा किनाराको ठाउँ, सबैभन्दा दक्षिण किनाराको ठाउँ कोइलावासमा यो कार्यक्रम जसरी गर्यो। यसको महत्त्व के छ भने वास्तवमा हाम्रा ठाउँहरू, हाम्रा सहरहरू, हाम्रा बस्तीहरू, हाम्रा पुराना चाहिँ इतिहासहरूलाई जोड्न यसले खोजिरहेको छ। यो कार्यक्रमको एउटा उद्देश्य इतिहासलाई जोड्नु र त्यसको महत्त्व बोध गर्नु यसको पहिलो उद्देश्य हो भन्ने मलाई लागेको छ। दोस्रो कुरा, कोइलावास वास्तवमा एउटा समयको राप्तीको मात्रै नभएर राप्तीको त यो मुख्य सहर छँदै थियो, तर नेपालकै सबैभन्दा बढी भन्सार उठ्ने मध्येको एउटा सहरको रूपमा यो कोइलावास रहेको थियो। र आज त्यो इतिहास किन यसरी खण्डहरमा परिणत भयो भन्दा यसको पछाडि बदलिएको राज्य व्यवस्था र शासकहरूको मनोवृत्ति हो भन्ने मलाई लाग्छ। किनभने सीमा नाकाहरूमा देशका थुप्रै ठाउँहरूमा सहरहरू छन् र कोइलावास खण्डहरमा परिणत हुनुपर्ने कुनै आवश्यकता थिएन। किनभने अहिले पनि राप्तीको, विशेष गरेर राप्तीका सबै जिल्लाहरूमा जसरी भारतबाट आयात हुने चाहिँ सामानहरू हामी नेपालगञ्ज हुँदै राप्तीमा दाङमा पुर्याउँछौँ, या त चाहिँ कृष्णनगर हुँदै या त चाहिँ भैरवा सुनौली नाका हुँदै राप्तीमा पुर्याउने गर्छौँ। वास्तवमा त्यो सबैभन्दा छोटो र सबैभन्दा सहज र सबैभन्दा छिटो नाका कोइलावास नै थियो राप्तीको लागि। र त्यसो भएको हुनाले त्यति बेलाका शासकहरूले यो बाटोलाई, जुन अहिले आज हामी चाहिँ राजमार्गको रूपमा रहेको छ, यो बाटो आयो, यो बाटो त्यति बेला थिच्दै ल्याइसक्यो। अब तिनले भन्छन् कि यो पहाडको फेदमा छ हाम्रो पिलर, हामीले भन्छौँ कि त्यहाँनिर छैन। यही एउटा विवाद छ, त्यसमा चाहिँ बाँकी अरू केही विवाद छैन हाम्रो पिलरमा। खबरी खोलाको ढिक्कैमा यस्तैमा थियो। खोलाले अब कहिले पूर्व खिच्ने, कहिले त्यो भयो भन्नाले शासकहरूले यसरी कोइलावासको महत्त्व अथवा यो नाकाको महत्त्वलाई बुझिदिएको भए आज खण्डहरमा परिणत हुने थिएन। त्यसकारण यो खण्डहरमा परिणत हुनुको पछाडि बदलिएको राज्य व्यवस्था र शासकहरूको मनोवृत्ति, शासकहरूको चिन्तन र शासकहरूको चाहिँ जुन एउटा बुझाइ मुख्य कारक हो भन्ने मलाई अनुभूति भएको छ। जहाँसम्म अबको कुरा छ, वास्तवमा अहिले पनि विकास गर्न सकिने यसको कोइलावासले दुईवटा मुख्य अनिवार्य पुरा गर्थ्यो। एउटा त यसले भन्सारको रूपमा यहाँबाट हामीले आयात गर्ने सामानहरू निर्यात गर्ने, आयात निर्यातको चाहिँ एउटा नाकाको सबभन्दा राप्तीको निम्ति सबभन्दा छोटो, सबभन्दा छिटो नाकाको रूपमा रहेको थियो। त्यो एउटा आयात निर्यातको काम गरेर हामी राप्तीवासी जनतालाई, राप्तीवासी मात्रै नभएर तपाईँको यहाँबाट चाहिँ डोल्पासम्म जोडिएको थियो। डोल्पा समेत पनि चाहिँ कोइलावासमा नजिक पर्थ्यो। यसरी चाहिँ त्यसको निम्ति एउटा महत्त्वपूर्ण भूमिका यसले निर्वाह गरेको थियो भने दोस्रो महत्त्वपूर्ण निर्वाह यसले के गरेको थियो भने सीमाको रक्षा गरेको थियो। किन एकदम 10 गजाको
साँधैमा रहेको चाहिँ सहरले यो सहर यदि विकसित भएको हुन्थ्यो भने आज भारतको जसरी चाहिँ सीमा मिच्ने जुन विद्युत दृष्टि हामीले देखिरहेका छौँ त्यो भोग्नु पर्दैन थियो। किन भन्दाखेरि यहाँ सहरको विकास भएको भए स्वभावैले यहाँ प्रहरी चौकीहरू चाहिँ ठुलो प्रहरी चौकी बस्थ्यो होला, सशस्त्रको ठुलो क्याम्प बस्थ्यो होला, अनि आर्मीको क्याम्प पनि यहाँ हुन सक्थ्यो होला। र यसले यो दाङका 22वटा कोइलाबार सहितका चाहिँ जमुना एक पर चाहिँ के भन्छ यतातिरको मुसी नाकादेखि लिएर चाहिँ सबभन्दा सोनपत्री नाकासम्म जाँदा 22वटा जुन दाङका नाकाहरू छन् ती नाकाहरूको समेत संरक्षण कोइलाबारले गर्न सक्थ्यो। र यो महत्त्व समेत कोइलाबारले निर्वाह गर्न सक्थ्यो भने यसको 2वटा महत्त्वपूर्ण जुन योगदान थियो कोइलाबारको त्यो योगदान आज विलिन भएको अवस्था हामीले देख्यौँ। यो साह्रै दुःख लाग्दो कुरा छ। यो कुरा रहेको छ। अब हामीले चाहिँ म अलिकति साहित्यिक कार्यक्रमको सन्दर्भमा चाहिँ यहाँहरूको बिचमा जोड्न चाहन्छु। हामी प्रगतिशील साहित्यिक परिवार 2050 सालमा हामीले स्थापना गऱ्यौँ र त्यो 50 सालमा स्थापना गरेको साहित्यिक परिवार विभिन्न किसिमको उतार चढाव हुँदै आज फेरि चाहिँ पुनर्जागरण लिएर पुनर्जागृत भएर फेरि यो एउटा अभियान लिएर चाहिँ आएको छ। यो आफैमा यसको महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। वास्तवमा साहित्यले राजनीतिलाई झल्झकाउँछ। यद्यपि राजनीति र साहित्यको बिचको अन्तर सम्बन्धको कुरा गर्दाखेरि हामी मार्क्सवादीहरूले सधैँ भन्ने के गर्छौँ भने राजनीतिको कमान्डमा सम्पूर्ण चिजहरू हुन्छन्। राज्य सत्ताका सम्पूर्ण शक्तिहरू साहित्य, कला, संस्कृति होस् अथवा चाहिँ पत्रकारिता होस्, सम्पूर्ण राज्यका अवयवहरू जे जति हुन्छन् त्यो सबै राजनीतिको कमान्डमा हुन्छ। किन राजनीतिले नै राज्यलाई चाहिँ अगाडि बढाउने हो, शासन व्यवस्थालाई चाहिँ अगाडि बढाउने हो। त्यसकारण राजनीति कमान्डमा हुन्छ र त्यसको मातहतमा चाहिँ साहित्य हुन्छ। तथापि राजनीतिक चेतना जागरण गर्नमा फेरि साहित्यको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यो पहिलो भूमिका हुन्छ। कमानको कुरा गर्दाखेरि राजनीतिले साहित्यलाई कमान्ड गर्ने हो अथवा साहित्य कला संस्कृतिलाई कमान्ड गर्ने हो। तर फेरि चाहिँ यसले जागरणको हिसाबले हामी हेऱ्यौँ भने साहित्य कला संस्कृतिहरूले पहिलो जागरण जनतामा सुसूचित गर्छ। किन मान्छेको सभ्यताको विकासक्रम सँगसँगै भाषाको विकासक्रम सँगसँगै साहित्यको विकास पनि त्यति बेलादेखि भएको छ। श्रुति स्मृति हुँदै ग्रन्थहरू हुँदै आजसम्म चाहिँ आइपुग्दा साहित्यको विकास मान्छेको भाषा साहित्य कला भाषा सँगसँगै सभ्यता सँगसँगै यसको समृद्धि पनि त्यही किसिमले भएर गएको छ। किनभने यसले मान्छेलाई चाहिँ सचेत बनाउँछ, जागरुक बनाउँछ र यो सूचना वाहक पनि हुन्छ, चेतना वाहक पनि हुन्छ। त्यसो भएको हुनाले हामी चाहिँ यो अभियान लिएर किन हिँडिरहेका छौँ भने हामीले जे कुरा चाहिँ दिन खोजिरहेका छौँ, समाजलाई दिन खोजिरहेका छौँ, त्यसले समाजलाई एउटा जागरण पैदा गरोस् भन्ने उद्देश्यले हामीले चाहिँ यो अभियान लिएका छौँ। र हामीले जे जति चाहिँ साहित्य सृजनाहरू हुन्छन् भन्न त मान्छेहरूले चाहिँ साहित्य समाजको ऐना हो भन्छन्, विभिन्न किसिमका परिभाषाहरू छन्। वास्तवमा त्यो होइन। साहित्य समाजको रूपान्तरणकारी भूमिका खेल्ने महत्त्वपूर्ण चाहिँ माध्यम हो। किन समाजको तपाईँ एउटा कथा लेख्नुहोस्, कविता लेख्नुहोस् अथवा कुनै किसिमको चाहिँ रचनाका जुनसुकै साहित्यका विधाहरूमा तपाईँ कलम चलाउनुहोस्, त्यसले जनतालाई जागृत गर्न सकेन भने, त्यसले जनतालाई चेतनशील बनाउन सकेन भने तपाईँको रचनाको कुनै अर्थ रहँदैन होइन। रुख बिरुवाको वर्णन गरेर, जङ्गलको ढुङ्गा पातहरूको वर्णन गरेर हामी चाहिँ त्यसलाई त्यो वर्णन त हो एउटा खालको साहित्य त होला, तर त्यसले मान्छेलाई चाहिँ संवेदना पैदा गर्दैन, त्यसले कुनै चाहिँ भाव पैदा गर्दैन, त्यसले कुनै विचार पैदा गर्दैन भने त्यसको कुनै अर्थ हुँदैन। त्यसो हुँदाखेरि साहित्य जनचेतनाको जागरणको महत्त्वपूर्ण हतियार हो, महत्त्वपूर्ण मसला हो। त्यसो भएको हुनाले हामी यस्ता अभियानहरूलाई व्यापक रूपमा चाहिँ लैजानु जरुरी छ। यी कुराहरू चाहिँ यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज जे जति रचनाहरू यहाँ वाचन भए त्यसले वास्तवमा चाहिँ राष्ट्रियताका कुराहरू आज देश एउटा अत्यन्त चाहिँ एउटा पीडामा छटपटिरहेको छ। हामी सबैले भनेका छौँ नेपालको इतिहासमा यो एकीकरणको इतिहासदेखि अहिलेसम्मको इतिहास हेर्ने हो भने यति बलियो, यति चाहिँ एकमना प्रकारको चाहिँ सरकार अहिलेसम्म कहिले पनि भएको थिएन। यति बलियो सरकार कहिले पनि थिएन। तर आज सरकार आफैभित्र चाहिँ यति गन्जागोल र यति चाहिँ एउटा के अरे अन्योलमा चाहिँ
गुज्रिरहेको छ कि सत्तासीन पार्टी आफैभित्र चाहिँ निकै चाहिँ वैमनस्य एकले अर्कालाई चाहिँ उठापट्की गर्ने र यदि चाहिँ अब आफ्ना कमजोरीहरूलाई ढाकछोप गर्ने अहिले अर्को एउटा माध्यम त के भयो भन्दाखेरि यो झन्डै 1 वर्ष पुग्ने अवस्थामा गइसक्यो, 7-8 महिना भइसक्यो। यो लकडाउन कोरोनाको चाहिँ जुन विश्वव्यापी जुन महामारी आएको छ, आज यसलाई चाहिँ कारण देखाएर सरकारको कमजोरी ढाकछोप गर्ने माध्यम त एउटा चाहिँ सरकारलाई बन्ला, तर वास्तवमा चाहिँ उनीहरूको असक्षमताको कुरा उनीहरूभित्रैको चाहिँ झगडाले देखाइरहेको छ। यो परिस्थिति छ। यसबाट सबै शुभेच्छुकहरू पनि, केही सत्ताका चाहिँ शुभेच्छुकहरू पनि आज चाहिँ निराश, पलायन, असाध्य चाहिँ छटपट्टि र आफ्नै सरकारको आलोचना गर्नुपर्ने परिस्थितिमा चाहिँ आज जनता पुगेका छन्। त यस्तो बेलामा हामीले अझ बढी राष्ट्रियताको कुरा र अझ बढी चाहिँ जागरणको कुरा र अझ बढी चाहिँ जनचेतनाको कुराहरू लिएर हामी हाम्रा साहित्यहरू सिर्जना गर्नुपर्छ र जनतालाई फेरि चाहिँ एउटा सचेततातर्फ अगाडि लैजानुपर्छ भन्ने कुरा पनि आजका रचनाहरूले त्यो चाहिँ अभिव्यक्त गरेको मैले महसुस गरेको छु। अब यो विषयमा मैले यति नै विषयहरू राख्दै म पनि चाहिँ यहाँ कार्यक्रम हुने भइसकेपछि मैले अस्ति मात्रै चाहिँ एउटा कविता लेखेको छु र त्यो कविता पनि यहाँ पस्किन चाहन्छु। मैले यो कविता कृष्णसेन इच्छुक जुन संस्था, उहाँको कृष्णसेनको नाममा एउटा एकाडेमिक संस्था स्थापना भएको छ, 2063 सालमा स्थापना भएको संस्था हो। आज म त्यो संस्थाको अध्यक्ष पनि छु र त्यो इच्छुक सांस्कृतिक प्रतिष्ठान हाम्रो संस्थाको नाम हो। र इच्छुक सांस्कृतिक प्रतिष्ठान गर्ने गतिविधिहरू पनि साहित्यिक र एकाडेमिक गतिविधिहरू नै हुन्, त्यसमा हामी सबै स्पष्ट नै छौँ। र मैले यो कोइलावासमा वाचन गर्ने कविता वास्तवमा कृष्णसेन इच्छुकले यो कोइलावासमा जीवनको सुरुवातमा उहाँ चाहिँ साल ट्रेडिङमा जागिर खानुभएको थियो र त्यो जागिरबाट नै उहाँले चाहिँ आफ्नो पारिवारिक एउटा, त्यसबेला चाहिँ उहाँका भाइ थिए, दिदीबहिनी उहाँका थिएनन्, एउटा भाइ थियो अनि चाहिँ बुवा आमाहरू हुनुहुन्थ्यो। आमा त उहाँको बचपनमै चाहिँ आमाको निधन भएको थियो र बुवाले कान्छीआमा विवाह गरिसकेपछि यहीँनिर चाहिँ यही कोइलावासदेखि सिधै हामी माथि भालुवाङ छ त्यहाँ चाहिँ उहाँको घर थियो र बुढाबुढी भएका चाहिँ लाहुरबाट चाहिँ उहाँ निस्केर आइसकेपछि उहाँको बुवा घरमा हुनुहुन्थ्यो र ती बुढाबुढी बुवा आमाहरूलाई चाहिँ पालन पोषण गर्ने दायित्व चाहिँ सेनजीको जिम्मामा थियो र उहाँ त्यस सँगसँगै उहाँ राजनीतिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। त्यति बेला चौथो महाधिवेशन भन्ने चाहिँ एउटा समूह थियो कम्युनिस्ट पार्टीभित्रको, त्यो भित्रको एउटा चाहिँ जल्दो बल्दो एउटा कार्यकर्ता पनि उहाँ हुनुहुन्थ्यो र यहाँबाट उहाँले राजनीतिक अभियान पनि चाहिँ चलाउनुहुन्थ्यो। कैयौँ मान्छेहरूलाई यहाँ बसेर उहाँले धेरै मान्छेहरूलाई कम्युनिस्ट बनाउनु हो र त्यही कम्युनिस्ट बनाएको एकजना पात्र कृष्णबहादुर महरा, उनी चाहिँ नेपाली काङ्ग्रेस समर्थित एउटा नेभी सङ्घको विद्यार्थी थिए, के अरे पोखरा क्याम्पस पढ्ने बेलामा, र उहाँले चाहिँ आधारमा हामी चाहिँ एउटा कविता कृति चाहिँ उहाँको प्रकाशित भएको छ, जो हाम्रो इच्छुक प्रतिष्ठानले नै प्रकाशित गरेको छ। र त्यही इतिहासको यस घडीमा शीर्षकलाई लिएर मैले चाहिँ यो कविता लेखेको छु। इतिहासको यस घडीमा इच्छुक, यति बेला म तिम्रो समय शीर्षक सापट्टि लिएर उभिएको छु 10 गजाको एक छेउ, तिम्रै साल ट्रेडिङको भग्नावशेष अगाडि, अर्थात् तिम्रो प्रिय कोइलावास खण्डहर खण्डहर जस्तै कोइलावास, जहाँ तिमीले जोवन ढल्दै गरेका बा आमाका लागि जोहो गर्दै थियौ एकमुठी नुन, प्राण धान्ने सातु सामल र अरू धेरै बा आमाहरूका निम्ति नुनको जोहो गर्ने कुण्डली हेर्थ्यौ व्यवस्थाको, भन्थ्यौ मजदुर र किसानको छाप्रोमा घाम उदाउनेछ अवश्य एक दिन जरुर। साल ट्रेडिङको एउटा कोठाबाट लेखेको तिम्रो चिठी र कविता पढेर धेरै सारथीहरू पस्थे तिम्रो शिविरमा र कबुल गर्थे निशाचर चिर्न आयुध समाउ।
समयको गर्तमा फसेपछि समाए तिनले ब्ल्याक लेबलका प्याला। समयको गर्तमा फसेपछि समाए तिनले ब्ल्याक लेबलका प्याला। बन्धक राखे मस्तिष्क, सामेल भए सपनाको गला रेट्न, बुवासाहरूको जुठो चाड्दै उनीहरूकै कित्तामा। तत्क्षण कित्ताकाट भयो तिनको र मेरो। म भने साल ट्रेडिङको भग्नावशेषमा उभिएर रोगी देशको कविता पढिरहेको छु। रोगी देश भन्ने उहाँको कविताको एउटा शीर्षक। रोगी देशको कविता पढिरहेको छु। सिङ्गो देश फेरि पनि यति बेला एउटा दुसाध्य रोगले थला परिरहेको छ र यसको निदानमा सामान्य मलमपट्टी होइन, एउटा ठुलै अपरेसनको जरुरत परेको छ। इच्छुक इतिहासको यस घडीमा तिम्रा सवर्गीयहरूको एउटा पङ्क्ति तिम्रो शालिग अगाडि उभिएर। इच्छुक इतिहासको यस घडीमा तिम्रा सवर्गीयहरूको एउटा पङ्क्ति तिम्रो शालिग अगाडि उभिएर गोदीका अश्रु बगाउँछन् र पीठ पछाडिबाट दागा धर्छन्। जसका निम्ति एउटा क्रूर कोठरीभित्र तिमीले सगर्व मृत्युवरण गर्यौ। मैनबत्तीको शिखा झैँ आफू जलेर अरूलाई उज्यालो दियौ, परन्तु तिम्रा तिनै सखाहरू त्यही क्रूर कोठरीमा लगेर हामीलाई ग्यास च्याम्बरमा हाल्ने धम्की दिइरहेछन्। इतिहासको यस घडी भन्न त यति बेला गणतन्त्र आयो पनि भन्छन् भन्नेहरू, परन्तु सत्ताको चरित्र उस्तै छ। जति बेला तिमीले देखेका थियौ नख्खु र गोलघरबाट, छामेका थियौ महेन्द्र पुलिस क्लबमा, हो ठ्याक्कै उस्तै र दुरुस्तै छ अहिले पनि। कति निर्दयी हुँदो रहेछ सत्ताको अनुहार। तिम्रा दुखीरामहरूलाई सताएकै छ उसै गरी। दुखीराम सेनजीको एउटा कविता हो। तिम्रा दुखीरामहरूलाई सताएकै छ उसै गरी, उस्तै छ तिम्रो भिखारीदास सदाको नियत। यो पनि उनकै कविता हो। उस्तै छ तिम्रो भिखारीदास सदाको नियति, उस्तै छ कोशी टप्पुको पीडा, उस्तै छ फुलमतीहरूको नित्यकर्म। कति निर्दयी हुँदो रहेछ सत्ताको अनुहार। तिम्रा दुखीरामहरूलाई सताएकै छ उसै गरी, उस्तै छ तिम्रो भिखारीदास सदाको नियति, उस्तै छ कोशी टप्पुको पीडा, उस्तै छ फुलमतीहरूको नित्यकर्म, उस्तै छ गोचालीहरूका फुलबारीमा जङ्गली बाँदरहरूको ताण्डव नृत्य, उसै गरी कुर्लेकी छन् बिर्खु सुनार्नी पुर्खे सुनारकी आमा। ज्यानमाराहरूको रगत तनी पिउँछु भन्दै माइती घर मण्डलामा र बिर्खु सुनार्नीको जुलुसमा थपिएका छन् समीक्षा र धेरै समीक्षाहरू। समीक्षा सिएनजीको छोरी हुन्। तिम्रो हत्या गर्नेहरूका विरुद्ध म भने यति बेला उभिएको छु तिम्रो कोइलावासको छातीमा, साल ट्रेडिङको भग्नावशेष अगाडि, र तिमीलाई सुनाइरहेछु दुखान्त इतिहासबाट उदाएको नायक बदलियो प्रहसनबाट खलनायकमा। त्यो महान प्रतापी नायक यथार्थ जीवनमा यतिखेर हाम्रो टाउकोमा गिर खेल्दै क्रूर खलनायकमा बदलिएको छ। नाटक मञ्चन भइरहेछ रङ्गमञ्चमा उही मासो भ्यागुतो। यो मासो भ्यागुतो पनि सेनजीकै कविता हो। धन्यवाद।